नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आजको श्रृंखलामा हामी अन्तिम रूपमा करकट्टी हुने भुक्तानीहरु के हुन् या फाइनल विथ होल्डिङ पेमेन्ट्सहरु के हुन् र त्यसको बारेमा विस्तृत रूपमा जानकारी लिने छौं। यदि तपाईले अहिलेसम्म हाम्रो नेपाली तालिम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्स्क्राइब अप्सन छ, सब्स्क्राइब गर्नु होला र यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिन आएका तालिमका अपडेटहरु आफ्नो इमेलसम्म सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको श्रृंखलातर्फ। साथीहरु पुनः स्वागत छ। अन्तिम रूपमा करकट्टी हुने भुक्तानीहरु के हुन्? What are the final withholding payments? Final withholding payments एक पटक करकट्टी गरिसकेपछि त्यही पेमेन्ट अन्तिम हुन्छ वा जो व्यक्तिले कर काटेर रिसिभ गरेको छ त्यो अमाउन्टमा उले फेरि दोस्रो कर तिर्नु पर्दैन, फेरि उसको आफ्नो आयमा गणना गरेर फेरि कर काट्नु पर्दैन। यसलाई चाहिँ अन्तिम रूपमा करकट्टी हुने भुक्तानीहरु भनिन्छ। जब हामीले कुनै पनि पेमेन्ट गर्दाखेरि रिसिभ गर्ने व्यक्तिले रिसिभ गर्छ र कर काटिसकेपछि प्राप्त गर्छ र उसले जो प्राप्त गर्ने जो आम्दानी गर्ने मान्छे छ उसले फेरि कर त्यसमा चाहिँ फेरि कर तिरिराख्नु पर्दैन वा आफ्नो त्यसलाई आम्दानी जनाएर फेरि कर तिरिराख्नु पर्दैन। त्यसलाई चाहिँ हामीले फाइनल विथहोल्डिङ पेमेन्ट भन्छौं। यहाँ चाहिँ व्यक्तिले गर्ने केही आयहरुका स्रोतहरुमा करकट्टी गरेपछि सोही कर नै अन्तिम हुने अवस्था छ। आयकर ऐन 2058 को दफा 12 मा अन्तिम रूपमा करकट्टी हुने भुक्तानी सम्बन्धी व्यवस्था रहेको छ। निम्नानुसार भुक्तानीलाई निम्न प्रकारका भुक्तानीहरुलाई चाहिँ अन्तिम रूपमा करकट्टी हुने भुक्तानी मानिन्छ। ती फाइनल विथ होल्डिङ पेमेन्ट्सहरु यस प्रकार छन्। 1. बासिन्दा कम्पनी वा साझेदारी फर्मले भुक्तानी गरेको लाभांश। बासिन्दा कम्पनी, रेजिडेन्ट कम्पनी या पार्टनरशिप कम्पनीले साझेदारी फर्मले भुक्तानी गरेको लाभांश डिभिडेन्ड। त्यस्तै दोस्रोमा छ व्यवसाय गरेको बाहेक अन्य प्राकृतिक व्यक्तिलाई नेपालमा स्रोत भएको जग्गा वा घर भाडा भुक्तानी। अलि बुझ्नुस् फेरि यसलाई राम्ररी म भन्छु। व्यवसाय गरेको बाहेक, व्यावसायिक रूपमा बाहेक चाहिँ कसैले व्यवसाय घर भाडामा दिने व्यवसाय गरेको बाहेक त्यस्तो व्यक्तिहरुलाई गरेको व्यवसाय गरेको बाहेक अन्य प्राकृतिक व्यक्तिलाई नेपालमा स्रोत भएको जग्गा वा घर भाडा भुक्तानी गर्दाखेरि यो पनि फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ। अन्तिम रूपमा करकट्टी हुने भुक्तानी हुन्छ। त्यस्तै बासिन्दा व्यक्तिले लगानी बीमा बापत भुक्तानी गरेको लाभ। बासिन्दा व्यक्तिले लगानी बीमा बापत भुक्तानी गरेको लाभ। त्यस्तै बासिन्दा व्यक्तिले तिरेको स्वीकृत नलिएको अवकाश कोषको हित बापत भुक्तानी गरेको लाभ। बासिन्दा व्यक्तिले तिरेको स्वीकृत नलिएको अवकाश कोषको हित बापत भुक्तानी गरेको लाभ। त्यस्तै बैंक वित्तीय संस्थाले व्यवसाय गरेको बाहेकका प्राकृतिक व्यक्तिलाई गरेको ब्याज भुक्तानी। हामीले जब ब्याज पाउँछौं त्यसमा फेरि अब कर तिर्नु पर्दैन, त्यो पनि फाइनल हुन्छ। र हामीले टीडीएस को बारेमा मैले भिडियोहरु बनाइसकेको छु। टीडीएस मा चाहिँ मैले भनेको पनि छु दफा कुन हो भनेर। र यहाँ चाहिँ दफा आयकर ऐनको दफा यहाँ चाहिँ 87, 88, 88 क र 89, 87, 88, 88 क र 89 बमोजिम गैर बासिन्दा व्यक्तिलाई दिएको करकट्टी हुनु पर्ने भुक्तानी। यहाँ के भनेको छ त गैर बासिन्दा व्यक्तिलाई दिएको करकट्टी हुनुपर्ने भुक्तानी। दफा 87, 88, 88 क र 89 बमोजिम गैर बासिन्दा व्यक्तिलाई दिएको करकट्टी हुनुपर्ने भुक्तानी। त्यस्तै अर्को छ अवकाश भुक्तानी। नियमित रूपमा भुक्तानी हुने निवृत्ति भरण बाहेक। यहाँ के भनेको नियमित रूपमा भुक्तानी हुने निवृत्ति भरणको पेमेन्ट बाहेक चाहिँ अवकाश कोषबाट हुने चाहिँ भुक्तानी। त्यस्तै प्रति बैठक 20,000 रुपैयाँ सम्मको बैठक भत्ता। पहिला अहिले चाहिँ बैठक भत्ता सायद 32,000 सम्म म्याक्सिमम गर्न पाउने छ भनेर मैले कतै डिरेक्टमा देखेको थिएँ। र अहिले चाहिँ यसमा चाहिँ 32,000 सम्म कसैले भत्ता बापत इन्स्टलमेन्टमा लिन्छ भने चाहिँ टिएडीए बापत चाहिँ
भत्ता हुन्छ र त्यहाँभन्दा बढी अमाउन्ट भयो भने पर डे त्यो चाहिँ भत्ता हुँदैन भनेर मैले पढेको थिएँ कतै। र यसमा चाहिँ प्रति बैठक 20,000 रुपैयाँसम्मको बैठक भत्ता, यदि 20,000 रुपैयाँसम्मको बैठक भत्ता कसैले प्राप्त गर्छ र त्यसमा चाहिँ टिडिएस अलरेडी 15%ले टिडिएस काटेको हुन्छ। मैले बैठक भत्ताहरुमा पनि कसरी टिडिएस काट्ने मैले भनिसकेको छु। त्यसमा चाहिँ 15%ले काट्नुपर्छ र यहाँ चाहिँ बैठक भत्तामा काटेको टिडिएस यदि काटिसकेर दिएको जुन बैठक भत्ता बाबत प्राप्त गर्नुहुन्छ त्यो पनि फाइनल विथहोल्डिङ पेमेन्ट भयो। र पटक अर्को छ पटके रूपमा अध्ययन गराए बापतको भुक्तानी। पटके रूपमा अध्ययन गराए बापतको भुक्तानीमा पनि यहाँ फाइनल विथहोल्डिङ पेमेन्ट हो। त्यस्तै प्रश्नपत्र तयार गरे वा उत्तर पुस्तिका जाँच गरे बापतको भुक्तानी। प्रश्नपत्र तयार गर्ने जस्तो एसई को कसैले उत्तर पुस्तिका काट्यो भने त्यतिखेर प्राप्त गरेको भुक्तानी पनि त्यो अलरेडी टिडिएस काटिसकेर आएको हुन्छ र उसले फेरि दोस्रोमा चाहिँ एसेसमेन्ट गर्नु पर्दैन। त्यस्तै आकस्मिक लाभ बापतको भुक्तानी, मैले चाहिँ विन्डफल गेनको बारेमा पनि छुट्टै भिडियो बनाएको छु। 25% को दरले कर तिर्नुपर्छ र कुन कुन अवस्थामा कन्डिसन्सहरुमा चाहिँ कर तिर्नु पर्दैन त्यसको बारेमा यसको लागि छुट्टै भिडियो बनाइसकेको छु। त्यसरी आकस्मिक लाभ बापतको रकम प्राप्त गरिसक्नु भएपछि त्यसमा फेरि त्यसलाई चाहिँ एसेसमेन्ट गरेर चाहिँ ट्याक्सेबल इन्कम निकाल्नु पर्दैन, त्यसमा फेरि कर तिर्नु पर्दैन किनकि अलरेडी हामीले 25% तिरिसकेका हुन्छौं। त्यस्तै म्युचुअल फन्डबाट प्राकृतिक व्यक्तिलाई वितरण गर्ने प्रतिफल लाभ रकम, प्रतिफल रकम, यो रकममा पनि अलरेडी टिडिएस काटेर आएको हुन्छ र यहाँ फेरि तिर्नु पर्दैन। अन्तिममा छ एकलौटी फर्म बाहेकका प्राकृतिक व्यक्तिले सवारी साधन वा ढुवानी सेवाको भाडा बापतको भुक्तानी। एकलौटी फर्म बाहेकका प्राकृतिक व्यक्तिले सवारी साधन वा ढुवानी सेवाको भाडा बापतको भुक्तानी, यति कुराहरू आए भने यसलाई चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट्स या अन्तिम रूपमा करकट्टी हुने भुक्तानीको रूपमा लिइन्छ र यसमा फेरि रिएसेसमेन्ट गरेर ट्याक्सेबल इन्कम निकालेर यसमा चाहिँ फेरि ट्याक्स तिर्नु, कर तिर्नु पर्दैन। आज हामीले फाइनल विथहोल्डिङ पेमेन्ट्सका बारेमा बुझ्यौं। अर्को श्रृंखलामा हामी अर्को केही यस्तै कर सम्बन्धी भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै यस श्रृंखलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय नेपाल।